नमस्कार, तपाईँ यति बेला सुन्दै हुनुहुन्छ रेडियो गौरव 97 मेगाहर्ज। कला, साहित्य, राजनीति, संस्कृति र सामाजिक विकास विषय विज्ञहरूसँगको कुराकानी, घटना परिघटना, समय सान्दर्भिक विषय वस्तुमाथिको चिरफार कार्यक्रम सीधा संवाद। सीधा संवाद नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम सीधा संवादमा। म महेन्द्र थिङ। यति बेला तपाईँ सीधा संवाद रेडियो गौरव 97 मेगाहर्ज, रेडियो रोसी 101.6 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जमा एकैसाथ सुन्दै हुनुहुन्छ। नेपाली कांग्रेसका सभापति एवं मुलुकको प्रधानमन्त्री शेरबहादुर देउबा प्रधानमन्त्री हुनुभएको 2 साता बितिसकेको छ, तर मन्त्रीमण्डल गठन गर्न सकस भइरहेको छ है भनिरहँदा सम्भवतः आजै मन्त्रीमण्डल थप विस्तार हुने खबर समेत बाहिर आइरहेको छ। यो सँगै प्रधानमन्त्रीका रूपमा देउबा अवसरहरूको चाङमाथि वा चुनौतीको सगरमाथामाथि उभिएको छ भन्दै विश्लेषण दृष्टिकोण राजनीतिक ज्योतिषीहरूले गरिरहेका छन्। तर यति बेला गठबन्धनको सरकारमा मन्त्री छान्न चाहिँ सकस भएकै हो है भन्दा फरक चाहिँ नपर्ला। पुनः कोरोना भाइरसको तेस्रो लहर आउन सक्ने अनि वर्तमान अवस्थाको पछिल्लो दिनहरूमा कोरोना संक्रमणको दर दिन प्रतिदिन उच्च हुँदै जानुलाई जनताले कसरी बुझ्ने? नागरिकहरूमा अन्यलता बढ्दै गएको छ। फेरि ओली सरकारले जस्तै निषेधाज्ञा गराएर घरभित्रै थुन्ने हो कि देउबा नेतृत्व सरकारले पनि भनेर धमाधम खोप ल्याउला वा आउला त? किन मन्त्रीमण्डल विस्तार गर्न यति धेरै सकस भयो देउबा नेतृत्व सरकारलाई? ओली सरकारले केही गरेन भन्ने गठबन्धनको सरकारले चाहिँ अहिलेसम्म के गर्यो त? सत्ता हस्तान्तरणको सहज परिस्थितिको पटाक्षेपछि मुलुकमा नेपाली कांग्रेसको 14औं महाधिवेशन अगाडि आएको छ। महाधिवेशन कस्तो होला कि नहोला भन्ने जस्ता संशय बीच कांग्रेस जन यो महायज्ञमा होमिँदैछन्। क्रियाशील सदस्यताको विवादका कारण कांग्रेसको आगामी महाधिवेशन निर्धारित मिति भदौ 16 मा नहुने निश्चित भइसकेको प्रक्षेपण गरिरहँदा अब होला वा तोक्न चाहिँ कहिले तोक्ला महाधिवेशनको मिति? महाधिवेशन किन र कसले गर्दा कांग्रेस विधानले तोकेको समयमा सम्पन्न हुन सकेन त? यी र यस्तै समसामयिक विषयवस्तुमाथि सीधा कुराकानी गर्न यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ प्रतिनिधि सभा सदस्य एवं नेपाली कांग्रेसका केन्द्रीय सदस्य बहादुर सिंह लामाज्यू। स्वागत छ मान्यज्यू यहाँलाई कार्यक्रम सीधा संवादमा। धन्यवाद। मान्यज्यू, ओली सरकारले केही पनि गरेन भनेर अदालतकै सहारा लिएर भए पनि केपी ओलीलाई बालकोट पुर्याएपछिको नेपालको राजनीतिक गतिविधिहरूलाई लिएर तपाईँ आफैले चाहिँ कसरी टिप्पणी गर्नुहुन्छ? होइन, यो अदालत भन्दा पनि महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि देशको परिस्थितिमा देशलाई ओली सरकारले गरेका क्रियाकलापहरू सबै चाहिँ तपाईँहरूले पनि थाहा छ र जनताले पनि थाहा छ। सबै असंवैधानिक प्रक्रियाबाट गएको कारणले गर्दाखेरि अब हाम्रो न्याय भनेको सर्वोच्च अदालत हो। सर्वोच्च अदालतले गरेको कार्यलाई नै अदालत हो। त्यसले गर्दाखेरि यो चाहिँ यो साधारण हो। यो चाहिँ किनभने यो जुन कार्य गरेको छ असंवैधानिकलाई व्याख्या गरेर सम्मान यो चाहिँ सर्वोच्च अदालतले ऊ गरेको मात्रै हो, यो कुनै ऊ होइन। हजुर, तर केपी ओलीले ठिक गरेन भन्दै र सर्वोच्चले पनि कानुन त जसले फैसला गरियो र देउबा नेतृत्वको सरकार यतिखेर छ देशमा, तर मन्त्रीमण्डल गठन गर्नको लागि त समय अलि लामो लागेकै हो नि, होइन? होइन, यो चाहिँ के हुन्छ भन्दाखेरि कोलिसन गभर्मेन्ट बनाउँदाखेरि अब सबै चाहिँ दलहरूलाई मिलाउनु पर्यो। दलहरूको बिचमा पनि के भन्दाखेरि अब जसो पार्टीको पनि कुरा भइरहेको थियो, निर्वाचन आयोगमा मुद्दा परिरहेको थियो। त्यो कारणले गर्दाखेरि अलि ढिलाइ भइरहेको छ। यो चाहिँ के भन्दाखेरि कोलिसन गर्दाखेरि सबै पार्टीहरू मिलाउँदाखेरि टाइम लाग्छ।
यो स्वाभाविक हो। यो चाहिँ कुनै चाहिँ तुरुन्त चाहिँ के अरे गर्ने गर्दाखेरि त्यसले गर्दाखेरि छिटोभन्दा छिटो प्रक्रियामा अगाडि बढ्ने र गभर्मेन्टलाई चाहिँ छिटो पूर्णता दिने तर्खरमा पार्टी नेतृत्व पङ्क्तिहरू लागि परिरहेको छ। त्यसले गर्दाखेरि यो चाहिँ अलिकति ढिलो भयो। हजुर, तर अखबारहरूको कुरालाई अथवा अखबारलाई आधार मानेर यहाँलाई प्रश्न सोध्ने हो भनेदेखि आज थप विस्तार हुँदैछ भन्ने खबरहरू आइराखेको छ मान्यज्यू, यो के आज थप विस्तार हुँदैछ मन्त्रीमण्डल? होइन, अखबारको कुरा पनि के अब उहाँले सूचना प्राप्त गर्नुभएको छ, किनभने सूचना भन्ने कुरा सबै ठाउँमा प्राप्त हुन्छ। त्यसले गर्दाखेरि अब छलफल भएको हो। छलफल भएको कारणले गर्दा दलहरूका नेताहरूको बिचमा छलफल भएको, हिजो छलफल भएको हो। त्यसले गर्दाखेरि हुनसक्छ अब चाहिँ दलहरूको कोलिसन गभर्मेन्ट बनाउँदाखेरि जसपाको चाहिँ अब भोलि चाहिँ मिटिङ हुँदैछ भन्ने कुरा मैले नि अखबारबाट थाहा पाएँ। त्यसले गर्दाखेरि अझै भोलि अझै नहुन पनि सक्छ, अथवा उहाँहरूको बिचमा के सहमति भएको छ हामीलाई थाहा हुँदैन। सहमतिको रूपमा गर्न पनि सकिन्छ। हजुर, भनेपछि यो गठबन्धनको सरकार भएकै कारणले गर्दा पनि यति धेरै समय लागिराखेको हो, त्यसो हो भने? गठबन्धनको कारण पनि हो एउटा, किनभने गठबन्धनको सबै चाहिँ किनभने नेपाली काङ्ग्रेसको मात्रै चाहिँ बहुमत छैन। सबै पार्टीहरू मिलाएर सबै पार्टीहरूको बिचमा छलफल गरेर शीर्ष नेताहरूको बिचमा छलफल गरेर गर्ने कार्य भएकोले कोलिसन गभर्मेन्टमा अलिक गाह्रो पनि हुन्छ। त्यसले गर्दाखेरि अब मन्त्रालयहरूको बिचमा उसमा पनि कति कति मन्त्रालय पाउने अथवा कुन कुन मन्त्रालय कुन कुन पार्टीलाई जाने त्यो भन्ने विषयमा चाहिँ अलिकति जटिल भएको कारणले गर्दाखेरि यही विषयमा अलिकति चाहिँ के अरे अब टाइम लाग्यो र मिटिङहरू बस्नु पर्यो। सबै चाहिँ दलहरूका नेताहरूको बिचमा कोलिसन गर्नु पर्यो। नेताहरूले पनि आफ्नो छान्ने प्रक्रिया ल्याउनु पर्यो। एउटा पार्टीको भएर एउटा चाहिँ उसमा भयो हुन्थ्यो र सबै पार्टीको चाहिँ बिचमा चाहिँ कोलिसन गभर्मेन्ट बनाउनु पर्ने कारणले गर्दाखेरि अलिक ढिलो भएको हो। हजुर, अब यति बेला जनताको ध्यान सङ्घीय सरकारतर्फ मात्रै केन्द्रित भइराखेको अवस्था र हिजो दिनदेखि त्यही सिक्दै आएको त्यही भोग्दै आएर पनि हुनसक्छ स्थानीय सरकार अनि प्रदेश सरकारहरूमा त्यति ध्यान नजाने र केन्द्रीय सरकार अर्थात् सङ्घीय सरकारमै ध्यान जाने, त्यसो भइरहँदाखेरि अब यति बेला देशमा पुनः तेस्रो लहर आउने भनेर प्रक्षेपण गरिएका छन्। सँगसँगै गएर पछिल्लो दिनहरूमा कोरोना भाइरसको सङ्क्रमणको दर पनि बढ्दै आइराखेको छ मान्यज्यू। त्यसो हुँदाखेरि अब जनताले यसलाई कसरी बुझ्ने? अब केपी ओली सरकारले जस्तै गरेर घरभित्र थुनिने छन् नागरिकहरू भनेर बुझ्ने कि अब खोप ल्याउँछ है देउबा सरकारले अब हामी घरभित्र थुनिनु पर्दैन भनेर बुझ्ने? अनि यो कोभिड-19ले अब विश्वलाई नै तर्सित बनाएको छ र विश्वमा धेरै मानव क्षति पनि भयो र इकोनोमिकलाई अर्थतन्त्रलाई पनि धराशय बनाइसकेको छ। त्यसले गर्दाखेरि नेपाल पनि यसमा अछुतो हुन सकेन। त्यसले गर्दाखेरि नेपालमा पनि धेरै चाहिँ कोरोना भाइरसले चाहिँ क्षति पुर्याएको छ र मानवीय क्षति मात्र नभएर आर्थिक क्षति सबै क्षतिहरू भएको छ र अलि तराईमान तर्सित पनि बनाएको छ र केपी सरकार ओलीले जुन चाहिँ गर्नुपर्ने कार्य थियो त्यो गर्न सकेन। किनभने हामीले सुझाव पनि दिएको थियो, हामीले चाहिँ पार्लिमेन्टमा हामीले सुझावहरू दिएको थियो। त्यो सुझावहरू पटक्कै मानेन। सबै दलहरूलाई बोलाएर सबैको दायित्व, यो चाहिँ कोरोना भाइरस एउटा दललाई मात्रै आउने होइन, सबै नेपालीलाई आउने, सबै चाहिँ जनताले आउने भएकोले सबै दलहरू मिलेर एउटा कार्य समिति एउटा बनाऊ र एउटा नेतृत्वमा यो चाहिँ कोभिडको नियन्त्रण गर्ने कसरी भनेर चाहिँ एउटा बनाऊ भनेर चाहिँ भन्दाखेरि त्यति सुझावहरू मानेन र विदेशमा बस्ने उहरूलाई कसरी गर्ने र कसरी चाहिँ ल्याउने कसरी चाहिँ नियन्त्रण गर्ने यो चाहिँ विषयमा भनेको थियो। अब त्यो हुन सकेन। त्यसले गर्दाखेरि हामी कोरोना भाइरसले गर्दाखेरि ठुलो क्षति बिहोर्नु बाध्य भयो। त्यसले गर्दाखेरि अहिलेको सरकारले त्यो हुन दिएन, किनभने खोप चाहिँ महत्त्वपूर्ण छ। खोप चाहिँ अहिले खोप दिएपछि संसारमा सबैले नियन्त्रण चाहिँ खोपबाट गरेको। यो पहिला खोप थिएन, अब खोप चाहिँ अब चाहिँ यसले खोपले नियन्त्रण हुन्छ भन्ने कुरा कन्फिडेन्स भयो। त्यसले गर्दाखेरि अब खोप प्रक्रियामा अगाडि बढ्नुपर्छ। सरकारले अहिलेको सरकारले हामीले सुझाव पनि दिइरहेको छौँ। सबै सरकारले यो अहिलेको सरकारले खोपलाई प्राथमिकता भनेर चाहिँ सम्मान्य प्रधानमन्त्रीज्यूले भनिसक्नुपर्छ। पार्लिमेन्टमा पनि भनिसक्नु भएको छ। सबै ठाउँमा हरेक क्षेत्रमा चाहिँ अब चाहिँ खोप चाहिँ चाहे ऋण होस् चाहे के गरेर पनि जनताको जीवधनको सुरक्षा गर्नको लागि सरकारले चाहिँ अहिलेको सरकारले गर्छ भन्ने कुरा चाहिँ अगाडि बढेको छ। प्राथमिकता
खोप भनेर 3 चोटि चाहिँ खोप भनेर चाहिँ उहाँले पार्लियामेन्ट पनि भन्नुभयो सम्मान्य प्रधानमन्त्रीज्यूले र अहिलेको मन्त्री परिषदले। त्यसले गर्दाखेरि खोप छिटोभन्दा छिटो ल्याएर जनता सामु पुर्याउने अहिलेको भन्दा फरक ढङ्गबाट अहिले जहाँ जहाँ ऊ छ यो के अरे यो सबै चाहिँ के अरे अब प्राइभेट सेक्टरलाई पनि दिनुपर्छ भन्ने हाम्रो मान्य, प्राइभेट सेक्टर पनि दिनु पर्यो, गभर्मेन्टले पनि दिनु पर्यो र सबै हरेक नागरिकले खोप चाहिँ छिटोभन्दा छिटो उपलब्ध गराउन सक्यो भने पहुँचवालाले मात्रै होइन, पहिला पहुँचवालाले मात्रै पायो, तर चाहिँ अब चाहिँ सबै नागरिकले पाउँछ भन्ने कुरा हामी आशावादी छौँ र अहिले छिटोभन्दा छिटो चाहिँ उ गर्नुको लागि अब स्वास्थ्य मन्त्री पनि छिटो चाहिँ उ भएको छ। त्यसले गर्दाखेरि यो अब कसरी ल्याउने हो खोप, कसरी चाहिँ प्रक्रिया चाहिँ हाम्रो चाहिँ फेरि प्रक्रिया पनि छ, प्रक्रियालाई पनि कसरी चाहिँ उ गर्ने भन्ने कुरामा के अरे अगाडि बढिरहेको छ, छलफल भइसकेको छ। यो अब छिटोभन्दा छिटो ल्याउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ र थर्ड भेरिएन्ट पनि आउँदैछ भनेर चाहिँ अब सेकेन्ड भेरिएन्ट भयो, थर्ड भेरिएन्ट पनि अझै डरलाग्दो छ भनेर चाहिँ प्रक्षेपण गरेको छ, जुन चाहिँ के अरे अहिलेको चाहिँ विज्ञहरूले, स्वास्थ्य विज्ञहरूले र अझै स्वास्थ्य सङ्गठनले पनि यो चाहिँ अब नेपाल पनि जोखिममा छ भनेर चाहिँ भनिरहेको छ। त्यसलाई पनि कसरी नियन्त्रण गर्ने भन्ने विषयमा सबै पार्टी, सबै दलकालाई नेतृत्व पङ्क्तिहरू बसेर यसलाई कसरी नियन्त्रण गर्ने, यसको चाहिँ छिटो चाहिँ निराकरण हुन्छ भन्ने हामीलाई विश्वास छ। हजुर मान्यज्यू, भनेपछि तपाईँकै कुरालाई मैले आधार मान्ने हो भने अब कोभिडको कोरोना भाइरसको खोप आउनेछन्, किनभने यति बेला जसरी स्वास्थ्य राज्य मन्त्री निजी अस्पतालहरूको मालिक साउजी उमेश श्रेष्ठज्यूलाई बनाउनु भएको छ, जसको कारणले उहाँले अव्यवस्थापन गर्नुहुन्छ। प्रत्येक निजी स्वास्थ्य संस्थाहरू मार्फत पनि यो खोपहरू वितरण हुनेछ भनेर पनि भन्न सकिने अवस्था आएको हो। होइन, यो चाहिँ मेरो चाहिँ भर्सन हो। अब किनभने मेरो चाहिँ किन उमेश श्रेष्ठज्यूलाई जसरी मन्त्रीमा जसरी नियुक्ति गरिसकेपछि विरोधहरू किन आइराखेको छ? गोविन्द केसी पनि आवाज उठाउन थालिएका छन्, यो के भइराखेको छ? होइन, यो के भन्दाखेरि अब नेपालको सन्दर्भमा चाहिँ के भन्दाखेरि अब यो व्यवसायले चाहिँ अब यो गर्नै हुँदैन भनेर के भने उसमै राख्नु पर्यो, के अरे यो के अरे उसमै के भन्छ त्यो के अरे कानुनमै राख्नु पर्यो। यो चाहिँ व्यवसायहरू चाहिँ ऊ हुनु हुँदैन, मन्त्री हुनु हुँदैन, सांसद हुनु हुँदैन भनेर कि त्यसमै राख्नु पर्यो। र व्यवसाय भन्दा अब म समाज सेवा गर्छु भनेर आइसकेपछि अब यसलाई चाहिँ जुन चाहिँ हाम्रो चाहिँ नेपालीहरूको चाहिँ एउटा चाहिँ लान्छना लाउने चाहिँ एउटा चाहिँ बानी छ, त्यो चाहिँ अलि राम्रो जस्तो लाग्दैन। किनभने पहिला काम त हेर्नु परेन, काम नहेरिकनै पहिला काम नहेरिकनै सबै चाहिँ कुरा चाहिँ अहिले नै अब गर्नुभन्दा अगाडि गरिसकेपछि त्यसको चाहिँ कुरा गर्नु ठिकै हो, नगरेसम्म पहिला त हेर्नु पर्यो नि, नहेरिकनै चाहिँ अब चाहिँ व्यापक रूपमा चाहिँ यो यस्तो उस्तो गर्ने भनेर चाहिँ यो चाहिँ राम्रो जस्तो लाग्दैन मलाई। त्यसले गर्दाखेरि महत्त्वपूर्ण कुरा के भन्दाखेरि काम गर्छ कि गर्दैन भन्ने कुरा हेर्नु पर्यो। यसमा चाहिँ के अरे अनियमित गर्छ कि गर्दैन भनेर हेर्नु पर्यो। त्यो नहेरिकनै चाहिँ पहिल्यै चाहिँ अब प्रक्षेपण गरे जस्तो गरेर पहिले नै यस्तो गर्छ, यस्तो हुन्छ भनेर चाहिँ जुन चाहिँ मनगन्ती रूपमा चाहिँ हामीले चाहिँ गर्छौँ त्यो चाहिँ गलत हो। त्यसले गर्दाखेरि यो चाहिँ समाजलाई चाहिँ अलिकति हामीले पोजिटिभली हेर्नु पनि पर्छ र नेगेटिभ मात्रै हेरेर भएन, पोजिटिभली हेर्नुपर्छ। त्यो चाहिँ महत्त्वपूर्ण कुरा, हाम्रो पोजिटिभ हाम्रो नेस चाहिँ हुनुपर्छ भन्ने कुरा मेरो मान्यता हो। त्यसले गर्दाखेरि यो चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ खेल्छ कि खेल्दैन त्यो चाहिँ हेर्नु पर्यो, हेरेर अनि प्रतिक्रिया दिनु पर्यो। र यो हेर्नै भन्दा अगाडि नै प्रतिक्रिया दिएर त अनि त्यो भएपछि त अलिकति चाहिँ राम्रो जस्तो देखिँदैन। त्यसले गर्दाखेरि पहिला हेर्नु पर्यो, हेरेर उहाँले गरेका प्रक्रियाहरू, उहाँले गरेका उहरू चाहिँ भएन भने यहाँ चाहिँ के भन्दाखेरि केही काम गरौँ भने पनि यहाँ चाहिँ काम गर्नु पनि दिँदैन। नेपालमा चाहिँ यसो हेर्दाखेरि र पब्लिकले पनि त्यो चाहिँ कसैले चाहिँ हुइयाँ गर्यो भने त्यो त्यसैलाई चाहिँ क्रिया अगाडि पछाडि दौडिन्छ। त्यो चाहिँ मलाई चाहिँ ठिक जस्तो लाग्दैन। किन पोजिटिभ हेर्नु पर्यो, यो गर्छ कि गर्दैन, यसले चाहिँ हुन्छ कि हुँदैन, त्यसपछि प्रक्रिया दिनु पर्यो। गरेको कामहरू अनियमितता रूपमा कसमा ढङ्गबाट जान्छ भने त्यसलाई चाहिँ हामीले भन्नु पर्यो, यो यसो कारणले गर्दा यो भयो भन्नु पर्यो। अब काम गर्नै पाएन, हुनै पाएन भइसकेपछि अनि तुरुन्तै चाहिँ यस्ता प्रक्रिया आउनु चाहिँ राम्रो जस्तो लाग्दैन मलाई, मेरो विचारमा। हजुर, यसरी बुझाउन त्यसले गर्दाखेरि उहाँको काम हेर्नु पर्यो,
काम हेरिसकेपछि मात्रै त्यसको चाहिँ प्रतिक्रिया दिने हाम्रो बानी चाहिँ हामीले बसाल्नुपर्छ भन्ने हाम्रो मान्यता। हजुर मान्यज्यू, यसरी बुझ्न सकिन्छ त्यसो हो भनेदेखि जसरी केपी ओली सरकारले विगतको दिनमा लकडाउन अनि निषेधाज्ञा भन्दै घरभित्र नागरिकहरूलाई थुनेर राखे, अब यो देउबा सरकारले त्यसो गर्दैन, नागरिकहरूले जतिसुकै कोरोना भाइरसको सङ्क्रमण दर बढे पनि खोपको व्यवस्थापन गरेर घरभित्र होइन कि घर बाहिर हिँड्ने वातावरण बनाउँछ भनेर भन्न सक्ने अथवा आशा गर्ने ठाउँ छ? होइन, आशा गर्ने ठाउँ धेरै छ, किनभने हामीले के अरे अब विदेशले पनि सबैले चाहिँ पनि यो चाहिँ कोभिडको औषधि पहिला चाहिँ बनाएको थिएन, अहिले कोभिडको चाहिँ भ्याक्सिन बनाइसकेको छ र भ्याक्सिन पनि कुन कुन किसिमको भ्याक्सिनहरू बनाए, एउटा डोजबाटै पुग्ने अथवा 2टा डबल डोज दिनुपर्ने अथवा बुस्ट गर्नुपर्ने, त्यस्ता धेरैहरू आइसकेको छ। हामीले निर्धक्क भएर कुन चाहिँ खोपले गर्दाखेरि नियन्त्रण हुन्छ, किनभने हामीले एक्जाम पनि गरिसक्यो यो खोप गर्दाखेरि भनेर भने अब हामीले किन्नु पर्यो, छिटोभन्दा छिटो किन्नु पर्यो। किन्ने प्रक्रिया चाहिँ हाम्रो कस्तो छ भन्दाखेरि प्रोक्योरमेन्ट एक्ट हाम्रो अलिकति जटिल पनि छ, किनभने यस्तो आपतकालीन बेलामा यस्तो किसिमको प्रोक्योरमेन्टबाट मात्रै किन्न पनि अलिक गाह्रो छ। त्यसले गर्दाखेरि किन्ने प्रक्रियालाई पनि हामीले चाहिँ त्यसलाई चाहिँ सबै नागरिकले पनि त्यसलाई साथ दिनुपर्छ। किन्ने प्रक्रिया कसरी हो भने त्यसमा भ्रष्टाचार हुन सक्ने सम्भावना छ भने त्यसलाई गर्नु पर्यो र संसारमा कतिबाट ल्याउने कुरा, गभर्मेन्टले ल्याउने कुरा त्यसले फिक्स रेट गरिसकेपछि त्यो चाहिँ तुरन्त ल्याउने यो मूल्य चाहिँ के भन्दाखेरि यसको मूल्य भन्ने कुरो छैन, किनभने यो पहिलो भयो। त्यसले गर्दाखेरि मूल्य लगभग अहिले सबै ठाउँमा मूल्य यो चाहिँ खोपको मूल्य पनि निर्धारण लगभग भइसकेको छ र हामीले क्वान्टिटीमा ल्यायो भने त्यसको मूल्यहरू पनि घटाउन सक्छ। त्यसले गर्दाखेरि मूल्य र चाहिँ समयको पनि पाबन्दीलाई पनि फ्याक्ट्रीहरूले अथवा चाहिँ जुन चाहिँ उत्पादककर्ताहरूले दिने चाहिँ प्राइसहरू पनि फरक हुन्छ। अब क्वान्टिटी ल्याउने अथवा समयमा ल्याउने, समयको पाबन्दी पनि हुन्छ। समय छिटोभन्दा छिटो गर्नु पर्यो भने तपाईँले जरुर गर्यो भने अलिकति महँगो पनि हुनसक्छ र ढिलो गरे अलिकति भनौँ न यसरी ल्याउने भन्दाखेरि कसरी ल्याउने त्यसमा निर्धारित हुन्छ। त्यसले गर्दाखेरि प्राइस डिटरमाइन हाम्रो महत्त्वपूर्ण छ। प्राइस डिटरमाइन गरिसकेपछि त्यो चाहिँ किनेर ल्याउने र त्यसको लटहरू चेक गर्ने, हामीले चेक गर्नु पर्ने त्यो के अरे लट के अरे डेट एक्सपायर भएको अथवा अर्को किसिमको हुनसक्छ। त्यसले गर्दाखेरि लटहरू ल्याएर चेक गर्ने चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ एउटा के अरे संयन्त्र बनाउनु पर्यो। चेक गरेर ल्याइसकेपछि यहाँ चाहिँ भित्र तुरन्त सबै ठाउँमा चोकमा सबै ठाउँमा चाहिँ हामीले फैलाएर दियो भने लाइन बसेर चाहिँ बिचरा यसरी लाइन बसेर बुढाबुढीहरू अब सबै चाहिँ लाइन बसेर चाहिँ हामीले खोप दिनुभन्दा ठाउँ छ, हरेक ठाउँमा फार्मेसीहरू छ, कहाँ छ त के अरे त्यहाँ दिएर फटाफट दिएर चाहिँ दिनु सक्यो भने चाहिँ यो चाहिँ पहिलो चाहिँ अब सहर बजारमा गाउँमा दिने गयो भने यो त कुनै चाहिँ जटिल जस्तो लाग्दैन, किनभने यो चाहिँ किन बजेट पनि छ, सबै छ। हामीले किन्ने प्रक्रियालाई महत्त्वपूर्णका साथ र रेट पनि बाहिरै यति रेटमा हामीले लिएको भन्ने कुरा चाहिँ किनभने सबै नागरिकले थाहा पाउने गरेर र त्यो भयो भने कुनै चाहिँ यसमा चाहिँ के अरे डराउनु पर्दैन। छिटोभन्दा छिटो ल्याउने प्रक्रिया गर्न सक्यो भने हामीले खोप वितरण गर्न सक्यो भने अब यसरी थुनेर बस्नु पर्दैन, किनभने अमेरिकाले भनिसकेको छ। अब उहाँहरूले अमेरिकाले चाहिँ अब मास्क पनि नआउनु पर्दैन। अरूमा हामीले धेरै अरूमा चाहिँ हामीले चाहिँ के अरे खर्च गरिरहेको छौँ। यो खोपलाई चाहिँ छिटोभन्दा छिटो ल्याउन सक्यो भने अब चाहिँ प्रक्रियाहरू प्रोक्योरमेन्टलाई पनि अलिकति चाहिँ के अरे गरेर हामीले ल्याउन सक्यो भने हामी अगाडि बढ्न सक्छौँ र यो चाहिँ घरमा बसिरहनु पर्ने अवस्था हुन सक्दैन भन्ने कुरा चाहिँ मलाई लाग्छ। हुन्छ, ठिक छ। यसरी नै यहाँले सदनमा पनि कुरा उठाउनु हुनेछ भन्ने अपेक्षा सहित अब तपाईँको नेपाली काङ्ग्रेसको आन्तरिक पार्टी जीवनको पनि कुराकानी गरौँ। मान्यज्यू, सत्ता हस्तान्तरणको असहज परिस्थितिको पटाक्षेपछि मुलुकमा नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अगाडि आएको छ। महाधिवेशन कस्तो होला त्यो एकातिर छ, अब होला कि नहोला त्यो चाहिँ के हो? होइन, जरुर महाधिवेशन त हुन्छ नै र यो चाहिँ के भन्दाखेरि अप्ठ्याराहरू के भयो भन्दाखेरि यो भदौमा चाहिँ हामीले चाहिँ सम्पन्न गर्ने भन्ने थियो र चाहिँ के अरे यो चाहिँ प्रक्रियाहरू सबै प्रक्रियाहरू गर्दाखेरि कोभिडका कारणले गर्दाखेरि ढकेल्दै गयो र चाहिँ अब गाउँमा कोरोना भाइरस फैलिँदै गयो र यो प्रक्रिया अगाडि बढ्यो। सबभन्दा पहिला त सक्रिय सदस्यको चाहिँ समाधान गर्नु पर्यो। पहिला भोटर्स गरिसकेपछि पो अनि निर्वाचन हुन्छ। भोटर्सै नगरिकन निर्वाचन कसरी हुन्छ? त्यसले गर्दाखेरि यो संयन्त्रहरूले बनाएको छ। छानबिन समितिमा कोही मुद्दा परिरहेको छ, कोही के गरिरहेको छ, छानबिन समिति पनि बनाएको छ। छानबिन समितिले गरेको पनि कहिले के हुन्छ भने अलि अन्यायपूर्ण पनि हुनसक्छ। त्यसले गर्दा केन्द्रीय समिति पनि आउन बाँकी नै छ। हाम्रो प्रक्रियाहरू अलि लामो नै छ। त्यसले गर्दाखेरि प्रजातान्त्रिक प्रक्रियामा कसैले पनि उता गर्नु भएन नि। त्यसले गर्दाखेरि प्रक्रियाहरू लामो छ। त्यसले प्रक्रिया अनुसार अहिले चाहिँ छानबिन समितिले चाहिँ अस्ति लगभग बुझाइसकेको छ। अब
के अरे लगभग बुझाइसकेको छ। अब केही चाहिँ क्षेत्रहरू मात्र बाँकी छ, त्यसले गर्दाखेरि केही जिल्ला केही क्षेत्रहरू बाँकी छ, थोरै बाँकी छ, धेरै छैन। अब केही समय मागेको छ, यो समय छानबिन गरिसकेपछि अनि निर्वाचन के अरे समितिले चाहिँ निर्वाचनको लागि अब सबै गठन गरेर सबै ठाउँ ठाउँमा हाम्रो चाहिँ के भन्दाखेरि नेपाली काङ्ग्रेसको चाहिँ प्रत्येक जिल्लामा आम निर्वाचन जस्तै गरेर गर्नुपर्छ। अरू पार्टीको जस्तो एउटा जिल्ला अर्को क्षेत्र त्यसरी गर्ने छैन, किनभने आम पब्लिकले यो चाहिँ प्रजातान्त्रिक अभ्यास हो। सबै चाहिँ आम पब्लिकले नै चाहिँ नेपाली काङ्ग्रेसको जुन आम निर्वाचन जस्तै गरेर हामीले गर्दैछौँ। त्यसमा चाहिँ गुट उपगुट पनि हुन्छ होइन माइनज्यू? आम निर्वाचन जस्तै गरिरहँदाखेरि अब दुई थरीको त हुनु पर्यो नि त होइन? त्यसो हुँदाखेरि त्यो चाहिँ गुट उपगुट भन्छ क्या हुन्छ त के हुन्छ नेतृत्व जानको लागि के हुन्छ नि अब के त्यो गुटे त्यो चाहिँ अब दुईटा नभइकन त अब निर्वाचनै हुँदैन नि, स्वच्छ उ नै भइहाल्यो नि तपाईँको के अरे निर्विरोधै भइहाल्यो नि। दुईटा भएन भने त निर्विरोध हुन्छ, आम निर्वाचनकै दुईटा हुन्छ। त्यसलाई चाहिँ गुट र यो भन्नु भने महत्त्वपूर्ण हाम्रो चाहिँ नेपालमा चाहिँ सन्दर्भ के भन्दाखेरि गुट रूपमा म हारेँ म जितेँ त्यसैले चाहिँ प्रतिशोधको रूपमा त्यस्ता हेर्ने चाहिँ हाम्रो मानसिकता भयो। त्यो हुँदैन। प्रजातान्त्रिक अभ्यासमा अगाडि बढ्छ, अगाडि बढिसकेपछि अब त किन निर्वाचन सकेसम्म चाहिँ निर्विरोध हुनसक्छ, निर्विरोध नबुझी के प्रजातान्त्रिक अभ्यासमा चुनाव हुनुपर्छ। चुनाव भइसकेपछि एउटा नेतृत्वमा एउटा ग्रुप र एउटा ग्रुप त भइहाल्छ, दुई ग्रुप नभए चुनावै हुँदैन। त्यसले गर्दाखेरि यसले ग्रुपलाई नै हामीले गुट बनाएर यसले यो भित्र चाहिँ अलिकति चाहिँ चलखेल भएर हाम्रो मानसिकता अलिकति फरक ढङ्गबाट गयो। त्यसले गर्दाखेरि यो निर्वाचन भयो जित्नेलाई के अरे उ गर्नु पर्यो, काम गर्न दिनु पर्यो, हार्नेले पनि स्वीकार्नु पर्यो र जित्नेले पनि हार्नेलाई पनि कसरी समावेश गरेर भन्ने चाहिँ हाम्रो चाहिँ पार्टीमा चाहिँ त्यो छैन। त्यसले गर्दाखेरि अलिकति चाहिँ अलिकति के अरे गुट र उपगुटहरू भइरहेको देखिन्छ। तर वास्तवमा चाहिँ निर्वाचन प्रक्रिया गइसकेपछि दुई ग्रुप भइहाल्छ। अब किनभने पार्टी एउटै पार्टी भयो भने त निर्दलीय जस्तै भइहाल्यो नि, त्यस्तै त हो नि। त्यसले गर्दाखेरि अब निर्वाचन अधिवेशन महाधिवेशनमा मात्रै गुट उपगुट भइदिएको भए हुन्थ्यो, निर्वाचनमा पनि गुट उपगुट भइदिने अनि अगाडिपट्टि रुखमा छाप हान्नु पर्ने साथीहरूले पछाडि हानिदिने अनि नेपाली काङ्ग्रेस जस्ता जहिले नि पाखामा सुतेर बस्नुपर्ने। अब फेरि त्यही त हुने होला नि। हामीले त्यो भएको कारणले गर्दाखेरि हामीले त्यस्तो गर्नु हुँदैन। कारबाहीको प्रक्रिया पनि अगाडि बढ्नुपर्छ भन्दाखेरि कारबाही किन भन्दाखेरि अब चाहिँ मेरो चाहिँ के अरे ग्रुपमा पर्यो भने त्यसलाई चाहिँ कारबाही गर्नु हुँदैन भन्ने मानसिकताबाट जबसम्म हट्दैन तबसम्म यो प्रक्रिया अगाडि बढिरहन्छ। त्यसले गर्दाखेरि हामी त्यो मानसिकता होइन, प्रजातान्त्रिक अभ्यासमा प्रजातान्त्रिक उसमा जानु पर्यो। कसैले चाहिँ गलतै गराएको छ भने पार्टीबाट निष्कासन गर्ने, बल्ल चाहिँ त्यो भयो भने बल्ल ऊ हुन्छ। र के भन्दाखेरि कुनै चाहिँ के अरे उसको चाहिँ के अरे मलाई चाहिँ उ गरेर भनेर कुनै प्रमाण बिना कुनै त्यो गर्नु हुँदैन। प्रमाण भइसकेपछि प्रमाणलाई चाहिँ हामीले चाहिँ आधार मानेर त्यो चाहिँ प्रक्रिया चाहिँ नेपाली काङ्ग्रेस अलिक कमजोर भएको छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ गर्नुपर्छ भनेर चाहिँ हामी अगाडि बढिरहेका छौँ। यो चाहिँ भयो भने पार्टी पनि राम्रो हुन्छ, सबैको मानसिकता पनि पोजिटिभ हुनु पर्यो। र नेगेटिभ भएर अब चाहिँ म चाहिँ हारेँ, मैले चाहिँ यसले गर्नुपर्छ, यसले काम किन गर्न दिने, पार्टी किन सङ्गठन बढाउन लाउने, त्यस्तो किसिमको मानसिकताबाट ग्रसित चाहिँ गर्नु हुँदैन भन्ने मेरो मान्यता। हजुर, क्रियाशील सदस्यताको विवादका कारण काङ्ग्रेसको आगामी महाधिवेशन निर्धारित मिति भदौ 16मा नहुने निश्चित भइसकेको प्रक्षेपण गरिरहँदा छ नि मान्यज्यू। महाधिवेशन किन र कसले गर्दा काङ्ग्रेसले जुन काङ्ग्रेसको विधान छ नि त्यसले तोकेको समयमा सम्पन्न हुन नसकेको हो? होइन, मुख्य कारण त अब यो कोभिडको कारण हो। किनभने सबैको ज्यान ठुलो हो, स्वास्थ्य ठुलो हो। स्वास्थ्य नभयो भने अब यो राजनीति अर्को चिजहरू हुनै सक्दैन। त्यसले गर्दाखेरि स्वास्थ्यको कारण यो चाहिँ कोभिडको कारणले गर्दाखेरि जमघट गर्न नपाउने, अब छलफल गर्न नहुने, त्यस्ता कुराहरू भएको कारणले गर्दाखेरि एउटा मुख्य कारक चाहिँ यो कोभिड नै हो। किनभने योभन्दा अगाडि के अरे भएको चाहिँ तालिकाभन्दा पछि सार्दा आएको हो यो। किनभने कहिले चाहिँ के अरे पहिलो चाहिँ के अरे कोभिड आयो, सेकेन्डको दोस्रो भेरिएन्ट आयो, थर्ड भेरिएन्ट पनि प्रसिद्ध भएर छ। यो चाहिँ मुख्य कारकै चाहिँ यो चाहिँ कोभिडको चाहिँ कारण हो। किनभने तपाईँले देख्नु भएको छ कोभिड त बढ्दैछ। अब गाउँमा सबै ठाउँमा बढिसकेपछि एकजनाले यस्तो सार्दो छ कि होइन। एक ठाउँमा मेरो गाउँमा जाँदाखेरि त एकजनाले 35 जनालाई सार्यो। एकजना चाहिँ के अरे जुन चाहिँ के अरे सङ्क्रमणले 35 जनालाई सार्यो भनेपछि 35 जनाले कतिजनाले सार्दो छ। त्यस्तो किसिमको डरलाग्दो भएको कारणले गर्दाखेरि अलिकति यो हो मुख्य कारण। गर्नुपर्ने त्यो गर्ने। हजुर, अब कहिले हुन्छ यो महाधिवेशन? 1 वर्षपछि, 1.5 वर्षपछि, 2 वर्षपछि, 1 महिनापछि कहिले हुन्छ? कहिले तोकिएला मिति? त्यस्तो वर्ष त नजाला। अब देशमै नै सङ्कटै भयो। अब चाहिँ यो चाहिँ अब
थर्ड भेरिएन्ट आएर ठुलो चाहिँ तहस नसै भयो भने क्षति नै भयो भने त यसलाई चाहिँ अब हामीले गर्न सक्छ। डिसास्टर भन्ने कुरा चाहिँ प्राकृतिक प्रकोप दैवी प्रकोप भने जस्तो हामीले चाहिँ त्यो कल्पना गर्न सक्दैन। त्यसले गर्दाखेरि महत्त्वपूर्ण कुरा चाहिँ के भन्दाखेरि समयमा सम्पन्न गर्नुपर्छ भन्ने कुरा हाम्रो हो। अहिले चाहिँ यो चाहिँ कोभिडको उसले गर्दाखेरि पनि, किनभने पार्टी पनि सङ्कटमा आइसकेको छ। पार्टी जब सङ्कटमा आइसकेपछि पार्टीको चाहिँ अहिले चाहिँ त्यसले गर्दाखेरि निर्वाचन आयोगमा पनि निर्वाचन के अरे उसमा पनि जाँदाखेरि अब यो चाहिँ कोभिडको चाहिँ शून्य समय गरेर केही चाहिँ समय चाहिँ पाउँछ भनेर चाहिँ भइरहेछ। किनभने यो चाहिँ के अरे वैधता त बनाउनु पनि पार्टी वैधता नहुन सक्छ। त्यसले गर्दाखेरि पार्टी वैधता बनाउनको लागि पनि यो जरुर छ। यो चाहिँ प्रक्रिया अगाडि बढ्नुपर्छ, यो हामीले गर्नै पर्ने हुन्छ। यदि भएन भने विशेष महाधिवेशन गरेर पनि गर्नुपर्ने अवस्था आउन सक्छ। त्यो चाहिँ के अरे अहिले चाहिँ पार्टी शीर्ष नेताहरू छलफल हुँदैछ, उहाँले छलफल गरेर एउटा निकास र उ गर्न सक्छ। भनेपछि कोभिडको अवधिलाई शून्य अवधि मानेर 1-1.5 वर्ष महाधिवेशन पर जाने होइन। शून्य अवधि भनेको चाहिँ के भन्दाखेरि 3 महिना देखिएको छ। सभापति जो आफ्नै प्रधानमन्त्री हुनुहुन्छ त्यो कानुनी झन्झट त मिलाइहाल्नुहुन्छ नि, अब त्यसरी त बुझ्ने होला। होइन, कानुनी झन्झट कसरी मिलाउन सक्छ? सभापतिज्यूले मात्रै मिलाउन सक्ने होइन। यो चाहिँ भने कानुनी झन्झट त सबैको सहमति भएर सबै भएर बल्ल चाहिँ हुनसक्छ। तर कानुनी झन्झटलाई एउटा सभापतिज्यूले मात्रै चाहिँ गर्न सक्ने चाहिँ त्यो चाहिँ हुँदैन, यो हुँदैन। त्यसले गर्दाखेरि तपाईँले चाहिँ जुन सभापतिले मात्रै गर्न सक्छ भने, किनभने यदि चाहिँ यो छलफल गरेर सबैको सहमति अनुसार नै गइरहेको हो। सबैले यो गर्न सक्छ भने सभापतिज्यू त के अरे अहिले सामान्य प्रधानमन्त्रीज्यू त जसरी हुन्छ गर्नुपर्छ। यो चाहिँ के अरे छिटो गर्नु पर्यो भने चाहिँ उहाँ चाहिँ लाग्यो उहाँले चाहिँ छिटो गर्नुपर्छ, यो चाहिँ समय सार्नु हुँदैन भन्ने कुरा भइरहेको थियो। तर चाहिँ हामीले चाहिँ यो चाहिँ अब राजनीति हो मान्यज्यू, एउटा बोलिन्छ एउटा गरिन्छ, के गरिन्छ एकातिर छ। छोडिदिनुहोस् यी कुराहरूलाई, अन्य संवादहरूमा गर्दै गरौँला। तर मैले यति बेला तपाईँलाई मैले बुझेको चाहिँ अहिले सभापतिज्यूले सामान्य प्रधानमन्त्रीज्यूले जसरी हुन्छ गर्नुपर्छ भनेर चाहिँ अगाडि उहाँको चाहिँ यो समयमै सार्नु हुँदैन भन्ने कुरा भएको। सबै दिन छलफल गरेर सबै साथीहरूले यो कसरी हुनसक्छ भन्ने कुरा पनि भएको। उहाँले चाहिँ अधिक रूपमा यो चाहिँ समयमा सम्पन्न गर्नुपर्छ। यो चाहिँ संवैधानिक सङ्कट छ, त्यसले गर्दाखेरि पार्टीमा चाहिँ गर्नुपर्छ। आफू नेतृत्व भएको बेलामा यो चाहिँ के अरे नगर्ने भन्ने कुराहरू हुनसक्छ। त्यसले गर्दाखेरि म चाहिँ जसरी हुन्छ गर्नुपर्छ भनेर उहाँले प्रत्येक के अरे उस शब्दमै चाहिँ उहाँले चाहिँ जसरी हुन्छ गर्नुपर्छ भनेर चाहिँ उहाँ लागिरहेछ। त्यसले गर्दाखेरि यो बाहिरी चाहिँ यो चाहिँ गर्न खोजेको अथवा चाहिँ के अरे भनाइ मात्रै होइन, मैले स्पष्ट देखिरहेको छ। उहाँले आत्मीयदेखि चाहिँ यो गर्नुपर्छ, यो किनभने पार्टी यसरी राख्नु हुँदैन भनेर चाहिँ के अरे उहाँले पटक भनिरहनु भएको छ। त्यसले गर्दाखेरि हामी विश्वस्त छौँ यो चाहिँ छिटो हुन्छ भन्ने कुरामा। हजुर मान्यज्यू, म जस्ताहरूले तपाईँलाई मान्यज्यू अनि तपाईँको निर्वाचन क्षेत्रका जनता नागरिकहरूले मान्यज्यू भनिरहँदाखेरि अब विस्तार हुने मन्त्रीमण्डलसँगै मन्त्रीज्यू भन्न पाउँछौँ? होइन, यो त पार्टीले गर्ने कुरा हो। पार्टीले अब नेताहरूले हेर्ने हो आफू काम कति गरिरहेको। एकदम निराश भएर जवाफ दिनुभयो त मान्यज्यू। हजुर, एकदम निराश भएर जवाफ दिनुभयो त। आशा छैन मन्त्री हुँदै हुनुहुन्छ भनेर? केही प्रक्रियाहरू थाल्नु भएको छ यहाँले चाहिँ? त्यो त के भन्दाखेरि अब आफूले मात्रै एक्जाम गरेर भएन, पार्टीका चाहिँ शीर्ष नेताहरूले पनि एक्जाम गरेको हुनुपर्छ। उहाँले चाहिँ के अरे हुँदैन भनेको छैन, होइन हुँदैन नभनेसम्म त आशा त हुन्छ नि। तर चाहिँ के भन्दाखेरि अब प्रक्रियामा जाँदाखेरि कोअलिसन गभर्मेन्ट बनिरहेको छ। कोअलिसन गभर्मेन्टमा चाहिँ कुन साथीहरू छनौट धेरै चाहिँ आकाङ्क्षीहरू साथीहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि अब मैले नै हुनुपर्छ भन्ने कुरा होइन कि त्यहाँ चाहिँ छनौटमा परेर काम गर्न सक्छ। यो चाहिँ यदि चलिन्छ पार्टीमा चाहिँ ऊ भएको साथीहरूको चाहिँ बिचमा चाहिँ छनौट गर्ने चाहिँ पार्टी नेताहरूको चाहिँ हो, उहाँहरूले नेतृत्व पङ्क्तिहरूले छान्ने कुरा हो। हामीले जबरजस्ती गरेर हुँदैन, उहाँहरूले नेतृत्वहरूले छानेर र यो साथीहरू यो चाहिँ के अरे यसले चाहिँ यो सदस्यले काम गर्न सक्छ, यो चाहिँ विगतमा काम गरेको भनेर चाहिँ के अरे गर्न सक्ने कुरा हो। त्यसले गर्दाखेरि यो नहुने भन्ने कुरा छैन। यो चाहिँ के भन्दाखेरि अब के अरे नहुने भन्ने कुरा छैन, त्यो हुन सकिन्छ। हुन्छ, शुभकामना छ मान्यज्यू यहाँलाई। मान्यज्यू, यहाँको अत्यन्त महत्त्वपूर्ण समय अनि संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। ल धन्यवाद तपाईँहरूलाई पनि, यो रेडियो के अरे उसलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। हस् नमस्कार। समसामयिक विषयवस्तुमाथि सिधा कुराकानी गर्न यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो प्रतिनिधि सभा सदस्य एवं नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य बहादुर सिंह लामाज्यू। यी र यस्तै विषयवस्तुसँगै आजको सिधा संवादबाट
प्राविधिक कक्षमा रहेर सहयोग गर्नुहुने रेडियो गौरव 97 मेगाहर्जका रवि दिदाल, रेडियो रोसी 101.6 मेगाहर्जका शोभा हुमगाई र रेडियो क्रान्ति 90.4 मेगाहर्जका नकुल लामालाई धेरै धेरै धन्यवाद। यतिन्जेल विभिन्न माध्यमबाट कार्यक्रम सुनेर अनि फेसबुक पेज मार्फत हेरेर पनि साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई पनि धन्यवाद। यो अङ्क आज साँझ 7 बजेदेखि 7:30 बजेसम्म पुनः सुन्न सक्नुहुनेछ। आजको अङ्कबाट म महेन्द्र थिङ बिदा हुन्छु। हस्त नमस्ते।